हस् नमस्कार जादव। आज यो जुम टकमा चाहिँ हाम्रा आदरणीय खस को विषयमा अध्ययनरत खस जातिको विषयमा धेरै कुराहरू अध्ययन अनुसन्धान गरिरहनु भएका विश्व मष्ट धर्म महासङ्घका सल्लाहकार पनि हुनुहुन्छ आदरणीय इन्द्र कार्की ज्यू। उहाँलाई यो आज हामीहरू यो जुम यो टक कार्यक्रममा उहाँलाई चाहिँ हार्दिक स्वागत गर्दछु। इन्द्र कार्कीज्यू नमस्कार। नमस्कार, मलाई खुसी लाग्यो केही शब्द बोल्ने अवसर प्राप्त भएकोमा। हजुर, हामी आज चाहिँ यो खस जातिकै बारेमा कुरा गरौँ भनेर यहाँ हामी भेट भएका छौँ। यो वास्तवमा कतिपयले चाहिँ खस नेपालको आदिवासी जाति होइन भन्छन्। अब तपाईँ स्वयं आदिवासी जाति हो, यो देशको चाहिँ इन्डिजिनियस जाति हो भनेर भनिराख्नु भएको छ। यसै हाम्रा विद्वानहरूले पनि चाहिँ यो नेपालको आदिवासी जनजाति हो भनेर डोरबहादुर बिष्टले पनि भन्नुभयो। वास्तवमा यो आदिवासी हुने आधारहरू चाहिँ के छन् हजुर? यसको बारेमा अलिकति हजुरलाई थाहा भएको चाहिँ प्रश्न पारिदिनुहोस् न। आदिवासी हुनका लागि सबैभन्दा पहिलो कुरो त अत्यन्त प्राचीन कालदेखि बसोबास गरिआएको समुदायलाई आदिवासी भन्ने गरिन्छ। खस आदिवासी समुदाय हो भन्ने कुराको प्रमाणहरू के छन् भने खस समुदायको आफ्नै भौगोलिक क्षेत्र छ, आफ्नै भाषा छ, आफ्नै संस्कार संस्कृति छ, आफ्नै धर्म छ, आफ्नै लिपि छ र आफ्नै प्रचलित परम्पराहरू छन्। त्यसो भएको हुनाले यो खस समुदाय नेपालको आदिवासी हो भन्ने कुरामा शङ्का गर्ने कुनै ठाउँ नै छैन। खस समुदाय नेपालको आदिवासी हो। तर आजसम्म सरकारले चाहिँ फेरि नेपालको कानुन अनुसार त आदिवासीमा सूचीकृत गरेको छैन। यस्तो हुनुको कारण चाहिँ फेरि सरकारले चाहिँ रिकमेन्डेड नगर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यसरी रेकमेन्ड नगर्नुपर्ने कारण के हो भने पहिलो कुरो त हामी खसहरू नै ले अग्रसरिता लिन सकेनौँ। हामी आदिवासी हौँ भनेर सरकारसँग न त औपचारिक ढङ्गले एप्रोच गऱ्यौँ। एकचोटि बिचमा यो संविधान बनाउने क्रममा अलिकता एप्रोच गरिएको हो, त्यो तर स्ट्रङ हुन सकेन। खस समुदायलाई एकमत हुन नसक्दाखेरि त्यसले भने जस्तो नतिजा दिन सकेन। तथापि नेपाल सरकारसँग हामीलाई आदिवासी हो भन्ने घोषणा गर्नका लागि सम्झौता भने खस जातिका अभियन्ताहरूले गरेकै हुन्, गरेकै छ। त्यो नेपाल सरकारले घोषणा गर्न बाँकी नै छ, किन गरिरहेको छैन त्यो एउटा पक्ष छ। तर हामीहरूको नै यसमा केही कमजोरी छ, हामी अग्रसर हुन सकेनौँ। हाम्रो धार्मिक अवस्था हामीलाई हिन्दू आर्यहरूसँग मिसाएर एकै ठाउँमा पारेर हामी हाम्रो मष्ट धर्मलाई अगाडि ल्याउन नसक्नु, मष्ट धर्मलाई कुलायन पूजाको रूपमा सीमित गर्नु, कुल पूजा हो भनेर मात्रै यसलाई सानो रूपमा मनाउनु र हाम्रो मष्ट धर्मलाई सामाजिकीकरण गर्न नसक्नु, राष्ट्रव्यापी रूपमा यसलाई मनाउन नसक्नु, हामीमा एकता हुन नसक्नु, यी कमी कमजोरीहरू हुन्। र आदिवासीमा गणना गर्नका लागि, आदिवासीमा सूचीकृत गर्नका लागि गठित जुन समिति थियो, त्यो समितिले पनि हाम्रा आधारहरूबारे विविध कारणहरू जनाएर अलिकता स्पष्ट दृष्टिकोण राख्न सकेन। एक किसिमको पूर्वाग्रह पूर्ण दृष्टिकोण रह्यो। हामीहरूको अवस्थाबारे राम्ररी विश्लेषण गर्न सकेन, अध्ययन अनुसन्धान हुन सकेन। यी सब कारणहरूले गर्दाखेरि हामी सूचीकृत हुन नसकेका हौँ। हामीले सूचीकृत हुनका लागि प्रयासरत रहनु पर्दछ। अब यो कतिपयले चाहिँ क्षेत्री जाति भन्छन्, अब तपाईँ खस जाति भन्नुहुन्छ। वास्तवमा यो खस जाति कि क्षेत्री जाति?
क्षेत्री र खस भनेको कस्तो भने क्षेत्रीको परिभाषालाई हेर्दाखेरि हिन्दू वर्ण व्यवस्थाको ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र त्यो भित्र पर्ने समुदाय ब्राह्मण ब्राह्मण हुन्छ, क्षेत्री क्षेत्री हुन्छ, वैश्य वैश्य हुन्छ, शूद्र शूद्र हुन्छ र समष्टिमा त्यो समुदाय चाहिँ आर्य समुदाय हो। खस भनेको आर्य समुदायबाट भिन्नै विशिष्ट पहिचान भएको, भिन्नै संस्कार संस्कृति भएको, भिन्नै बोलीचाली भाषा भएको, भिन्नै परम्परा भएको त्यो आर्य परिवारभित्रकै होइन। खस भनेको कसरी होइन भन्दा 100 भन्दा पहिला वैदिक व्यवस्थापनलाई हामीले ध्यान दिनुपर्छ। 4वटा वेदहरूमध्ये सबैभन्दा प्राचीन वेद भनेको ऋग्वेद हो। ऋग्वेदमा क्षत्रियहरूबारे वर्णन गरिएको छ र ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रका बारे चर्चा गरिएको छ, तर खसबारे कुनै चर्चा गरिएको छैन, किनभने त्यो समुदाय त्यहाँ नै थिएन। पछि पछिका वेदहरूमा किराँत लगायत अन्य समुदायहरूका बारेमा चर्चा गरिएको छ, अझै पनि खसहरूबारे चर्चा गरिएन। खसहरूबारे जानकारी चाहिँ केवल महाभारत काल भनेको 3100 वर्ष अगाडिको कुरा भनेर प्रमाणित भएको छ। ईसापूर्व 1000 देखि 1200 वर्ष अगाडि, स्पेसिफिकली भन्नुभन्दा 3100 वर्ष अगाडि देखि, आजभन्दा 3000 वर्ष अगाडि, ईसापूर्व 1100 वर्ष अगाडि बाबुराम आचार्यले 1000 देखि 1200 वर्ष अगाडि भन्नुभएको छ। अरू विद्वानहरूले पनि यसको समयबारे विभिन्न मत अभिमत व्यक्त गर्नुभएको छ, तर त्यसबारे विद्वानहरूबीच मतान्तर छ। जे होस्, महाभारत कालमा खसहरूबारे यथेष्ट चर्चा भएको छ। खसहरूलाई व्रात्य समुदाय, वृषल समुदाय अथवा यिनीहरू वर्ण व्यवस्थाभित्र नपर्ने समुदाय भनेर चर्चा गरिएको छ। महाभारतको युद्ध हुनुभन्दा अगाडि महाभारतका एकजना योद्धा कर्णले खस समुदायलाई पराजित गरेर मातहत ल्याएको भनेर कर्ण पर्वमा उल्लेख गरिएको छ। युधिष्ठिरको राज्याभिषेक हुँदाखेरि खस समुदायले कमिलाद्वारा उत्खनन गरिएको सुवर्ण घडाहरू ल्याएर महाराज युधिष्ठिरलाई सौगात दिनका लागि तम तयार भएर बसेको समुदाय भनेर व्याख्या गरिएको छ। महाभारतको युद्धमा कौरवका तर्फबाट खसहरूले युद्ध गरेको भन्ने लेखिएको छ। त्यसपछि ईसापूर्व 200 वर्ष अगाडिमा लिपिबद्ध गरिएको भनिएको, कोडिफाइड गरिएको भनिएको, संहिताबद्ध गरिएको भनिएको मनुस्मृतिमा स्पष्टतः खस समुदाय लगायत अन्य समुदाय, हाम्रो यहाँ खसको विषय भएको हुनाले अन्य समुदायको चर्चा गर्न जरुरी भएन, खस समुदायलाई ब्राह्मणहरूद्वारा गरिने संस्कारहरूको अर्थात् ब्राह्मण संस्कारको पालना नगरेको हुनाले वृषलत्वमा गएका अर्थात् जनै धारण नगर्ने क्षेत्री नै भनिएको छ। यहाँ यो मनुस्मृतिको शब्दलाई हामीले ध्यान दिनुपर्छ। क्षेत्री नै भनिएको छ, तर ब्राह्मण धर्म पालन नगरेर अरू नै धर्म पालन गरेका क्षेत्री खस हुन् भनेर स्पेसिफिकली परिभाषित गरिएको छ। यसरी ऐतिहासिक मात्रै होइन, पौराणिक कालदेखि खसहरूको अस्तित्व देखिन्छ। ऐतिहासिक कालमा विद्वानहरूले खस समुदायकै उपस्थितिका कारण कश्मीरदेखि भुटानसम्मको हिमाली बेल्टमा खसहरूको उपस्थितिबारे उल्लेख गरिएको छ। त्यसो हुनाले
खस समुदायको आदिमताबारे प्रश्न गरिरहनु परेन। पछिल्लो पटक खस साम्राज्य अर्थात् खस राज्य स्थापित गर्दाखेरि खसहरूले मानसरोवर, नारी प्रदेश, कैलाश पर्वतको वरपरदेखि लिएर सिन्जा प्रदेशसम्मको एउटा भूमिलाई खस राज्य भनेर स्थापित गरिएका थिए। दुल्लुको अभिलेख अनुसार दुल्लुको पृथ्वी मल्लले लेखेर राखेको पछिल्लो प्रमाणित अभिलेख अनुसार 1207 विक्रम सम्वतमा नागराजले स्थापित गरिएका थिए। खस राज्य स्थापित गरिएको थियो र खारी प्रदेशबाट उहाँ सिन्जा प्रदेशमा आएर खस राज्य स्थापित गरिएको भनेर बकाइदा ढुङ्गाका अक्षरमा लेखेर राखिएको छ। र त्यस पछाडि खसहरूको राज्य पूर्व गण्डकीसम्म र 13औं शताब्दीको अन्त्यतिर काठमाडौँ उपत्यकामा समेत खसहरूले उपस्थिति जनाएर काठमाडौँ उपत्यकालाई समेत आफ्नो मातहत पारेर कर उठाएर खस समुदाय यहाँबाट गएका थिए भन्ने इतिहासमा लेखिएको छ। यी सम्पूर्ण प्रमाणहरूले खसहरूको आदिमतालाई जनाउँछ, खसहरूको ऐतिहासिकतालाई जनाउँछ, प्रस्ट्याउँछ। खस भनेको यो वेद लेख्ने समयमा खस र आर्य समुदाय एकै ठाउँमा थिएनन् भन्ने खालको कुरा गर्नुभयो नि। यो वेद चाहिँ त्यति बेला कुन स्थानमा लेखिएको थियो जस्तो देखिन्छ? वेद लेखिएको चाहिँ पञ्चनद क्षेत्र हो। पञ्चनद क्षेत्र भनेको सप्तनदीको उता सप्तनदीको पारिपट्टि र वारिपट्टि पन्जाब क्षेत्र, अहिलेको पन्जाब क्षेत्र सप्तनद क्षेत्रमा वेद लेखिएको हो। र ऋग्वेद लेखिएको त्यो हो। त्यस पछाडि अरू वेदहरू क्रमैसँग फैलिँदै पूर्वतिर, पन्जाबको पूर्वतिर आएर लेखिएका हुन्। गङ्गा नदीको किनारमा लेखिएका थिए अरू वेदहरू। त्यस बेला खस र आर्यहरू को भेट भएको थिएन भन्न खोज्नु भएको थियो तपाईले, हैन? एब्सोल्युटली थिएन। खसहरू पहाडी क्षेत्रमा उनीहरूको आर्यहरूको उपस्थिति भन्दा धेरै अगाडिदेखि नै खसहरू पहाडी क्षेत्रमा, पहाडी क्षेत्र भनेको कश्मीरबाट पूर्व स्वर्णभूमि अर्थात् सतलज नदीको उत्तर, मानसरोवर क्षेत्र र अहिलेको चाहिँ नि कुमाऊ गढवाल, अहिलेको कर्णाली प्रदेश, यो एरियामा खसहरूको उपस्थिति थियो भने आर्यहरूको, ब्राह्मणहरूको उपस्थिति तल मैदानिक क्षेत्रमा मात्रै थियो। पन्जाब क्षेत्रबाट पूर्व यिनीहरू क्रमैसँग गङ्गा नदीबाट मिथिला क्षेत्रसम्म आर्यहरू त्यसबेला पौराणिक कालमै त्यहाँ बसोबास गरेका थिए। त्योभन्दा धेरै अगाडिदेखि खसहरू चाहिँ नि पहाडी इलाकामा बसेका थिए। उनीहरू बीचको भेटघाट महाभारत कालमा भएको देखिन्छ, किनभने महाभारत कालमा खसहरूसँग कर्णको युद्ध भएको कुरा र कौरवहरूको पक्षमा लागेर खसहरू युद्ध गरेको कुरा आउनुको मतलब के हो भने त्यो 3200 वर्ष अगाडि, सम्भवतः एक्ज्याक्ट मिति भन्न सकिँदैन, त्यही हाराहारीमा खसहरू र आर्यहरूको भेट भएको थियो र खसहरूलाई उनीहरूले घृणाको दृष्टिकोणले हेर्थे। खसहरूलाई उनीहरूले अत्यन्तै तलको भनेर हेर्ने गर्दथे खसहरूलाई। कतिपयले भन्नुहुन्छ ईसाको पहिलो शताब्दीतिर चाहिँ यो राजस्थानतिरका आर्यहरू, राजपूतहरू चाहिँ यो मुस्लिमहरूको अतिक्रमण बढेपछि खस इलाकामा आएपछि पहिलोचोटि चाहिँ ईसाको प्रथम यो सुरुको चरणमै खसहरू र आर्य राजपूतहरूको बिचमा भेट भयो भन्ने पनि छ नि? होइन, त्यस्तो होइन। मुस्लिमको उपस्थिति नै भारतीय उपमहाद्वीपमा ईसा पछि 1000 भनेको 1030मा सबैभन्दा पहिला चाहिँ हिन्दुस्तानमा मुस्लिमहरूले आक्रमण गरेका थिए। ईसापूर्व भन्ने होइन, 1000, किनभने मुस्लिमहरूको उत्पत्तिको सुरुवात नै ईसा
पछि 5औं शताब्दी हो, अहिलेभन्दा 1500 वर्ष अगाडिको कुरा हो त्यो। त्यस कारणले त्यो होइन। सही चाहिँ के हो, ऐतिहासिक प्रमाण चाहिँ के हो भने 1030 मा हिन्दुस्तानमा कतै आक्रमण भएको थियो र सबैभन्दा ठुलो आक्रमण चाहिँ 13औं 14औं शताब्दीमा मुस्लिमहरूले गरेका थिए र त्यसको परिणामस्वरूप आर्य समुदाय उत्तरतिर गएको थियो, भनेको पहाडी प्रदेशतिर उक्लेको थियो। भनेको 13औं 14औं शताब्दीपछि आर्यहरू र पहाडका खसहरू समुदायबीच इन्टरेक्सन भएको हो। तर त्यसभन्दा अगाडि उनीहरूको इन्टरेक्सन चाहिँ कसरी हुन्थ्यो भने मानसरोवर ठुलो तीर्थस्थल हो हिन्दूहरूको लागि। त्यसकारण उनीहरू त्यस बेला मानसरोवरमा तीर्थयात्रा गर्नका लागि चाहिँ कहिलेदेखि जान्थे त्यो थाहा छैन। तर रावण पनि त्यतै चाहिने कैलाशमा शिवजीलाई भेट्न गएको भन्ने पौराणिक कथाहरू आउँछन् रामायणमा। त्यो हिन्दूहरूका लागि पहिलेदेखि नै पवित्र तीर्थस्थल थियो, अरूहरूको पनि पवित्र तीर्थस्थल थियो। खसहरूको त उत्पत्ति स्थल नै त्यही हो, संस्कार संस्कृति बनेकै त्यही कैलाश मानसरोवरको वरपर हो। खसको सभ्यताको विकास भएकै त्यही क्षेत्रमा हो, खसले राज्य स्थापित गरेकै त्यही क्षेत्रमा हो। ससाना राज्यहरू त्यसबाहेक कश्मीरदेखि पूर्व गण्डकी प्रदेशसम्म खसहरूका साना इलाका थिए। कातिरी समुदायले चाहिने करिब 500 वर्ष इन्डियामा के अरे कुमाउँ क्षेत्रमा, कुमाउँ गढवाल क्षेत्रमा राज्य नै गरेको थियो। त्यो कुरालाई छोड्दाखेरि हामीले नेपालको मात्रै विषयलाई इन्क्लुड गरेर हेर्दाखेरि पनि 1207 देखि नेपालमा चाहिँ खसहरूको राज्य स्थापित भएको। त्यसकारण भेटघाट चाहिँ पहिल्यै भएको हो। तर मुस्लिमको आक्रमणबाट आर्य समुदाय हिन्दू समुदाय पहाडतिर प्रवेश गरे भन्ने कुरालाई दुई दृष्टिकोणले हेर्नुपर्छ। त्यहाँबाट मुस्लिमको आक्रमण परेर आफ्नो धर्म संस्कार संस्कृति जोगाउन उत्तरतिर पहाडतिर पसेको चाहिँ 13औं 14औं शताब्दी पछि हो। तर उनीहरूको उपस्थिति चाहिँ पहिला पनि यहाँ थियो। तीर्थ गर्न उनीहरू आउने जाने गर्थे। उनीहरूको राज्य यहाँ थिएन, खसहरूको राज्य थियो। अनि यो खसहरू चाहिँ क्षेत्रीकरण गर्ने काम चाहिँ राणा कालमा आए पछाडि भयो भन्ने कुरा, राणा के अरे जङ्गबहादुर राणाबाट सुरु भएको भन्ने तथ्य भेटिन्छ होइन त? यो इतिहासमा कस्तो उल्लेख भएको छ भने प्रामाणिक इतिहासमा 1903 सालमा राणाहरूको जङ्गबहादुरले चाहिने आफ्नो आधिपत्य अर्थात् जङ्गबहादुरले राज्य लिएर चलाउन थालेका हुन्। 1910 सालमा पुरानो मुलुकी ऐन जारी भएको हो। 1912-13 सालमा नेपाल र भोट बीचको युद्ध भयो। 1857 13-14 तिर कहिले पर्छ, त्यस बेला लखनऊको युद्ध भएको थियो। त्यो लखनऊको युद्ध भनेको चाहिँ अङ्ग्रेजहरूका विरुद्ध भारतका लोकल सिपाहीहरूले विद्रोह गरेका थिए। त्यो विद्रोहका लागि नेपालबाट पनि जङ्गबहादुरलाई त्यो विद्रोह दबाउनका लागि अनुरोध भइआएको थियो। हो त्यस बेला बहादुरी देखाए बापत जङ्गबहादुरले 3-4 कुरा त्यहाँ रुका आदेश जारी गराएका थिए राजा मार्फत, राजा सुरेन्द्र विक्रम शाह मार्फत। के थियो भने यो तिब्बतको लडाइँमा साह्रै बहादुरी प्रदर्शन गरे बापत क्षेत्रीहरू खसलाई चाहिँ क्षेत्रीमा चाहिँ उचालेका थिए। 1920 मा हो यो विक्रम सम्वत। तर 1920 मा हो यो। 1930 मा 1910 को उसमै के अरे जङ्गबहादुरले त ऐनमा थिएन। 1910 को मुलुकी ऐनमा खसको लागि अलग्गै बन्दोबस्त थियो, राजपूतको लागि अलग्गै बन्दोबस्त थियो र ब्राह्मणहरूको लागि अलग्गै बन्दोबस्त थियो। त्यहाँ चाहिने स्लेवेबल र इन्स्लेवेबल, अङ्ग्रेजीमा म भन्छु स्लेवेबल र इन्स्लेवेबल भनेको मासिन्या र नमासिन्या जात, ब्राह्मण, राजपूत, यस किसिमको चाहिने 4वटा जातीय प्रणाली इन्ट्रोड्युस गरिएको थियो। पछि तागादारी भनेर 1920 सालमा तागादारीमा खसलाई, बाहुनलाई, राजपूतलाई सम्पूर्णलाई एक ठाउँ पारेर तागादारी सिस्टम चाहिने 20 सालदेखि स्थापित गरिएको र 1920 सालमा खसहरूलाई क्षेत्री भनिएको।
तर अर्को स्मरणीय तथ्य के हो भने खसहरूलाई 13औं शताब्दीमा नै जनै धारण गर्न चाहिँ लगाइएको फेरि ती खसहरू चाहिँ को खस थिए भन्दाखेरि यो कल्याण राजा कल्याण 1460 भनौँ न विक्रम सम्वत एक्ज्याक्टली 1461 हो। 1461 मा जुम्लामा जब कल्याण वंशी राजपूत राजाहरूले राज्य गर्न थाले त्यस बेला उनीहरूले त्यहाँका खसहरूको बहादुरी देखेर, किनभने त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने एक राजाले अर्को राजालाई अधीन गरिसकेपछि त्यो राजाको सन्तानलाई फेरि नउक्सिने गरी समाप्त गरिन्थ्यो। फेरि आक्रमण गर्छ भनेर, प्रतिक्रान्ति गर्छ भनेर एकदम समाप्त गरिन्थ्यो। खस राजाहरूलाई समाप्त गरिदिएका हुन्। अभय मल्लहरूको समुदाय अहिले देखिँदैन कहीँ पनि। अब कसैले अनुसन्धान गरेर निकाल्यो भने मात्रै हो अन्तिम राजा चाहिने अभय मल्ल हुन्। अभय मल्लको सन्तान देखिँदैन। अब कसैले अभय मल्लको सन्तान हुँ भन्दै आएर प्रामाणिक आयो भने उहाँहरू हुनु होला। खसहरूलाई यसरी समाप्त पारियो। खसहरू तितर बितर भएर केही खसहरू त्यहाँ रहे। कहाँ रहे? जुम्ला भेकमा रहे। जुम्ला भेकमा रहेका खसहरूको बहादुरी देखेर त्यसै बेलादेखि जनै धारण गराएर उनीहरूलाई तागाधारी चाहिँ बनाइएको थियो। तर क्षेत्री चाहिँ बनाइएको थिएन। क्षेत्री चाहिँ भनिएन। क्षेत्री चाहिँ 1920 सालमा जङ्गबहादुरले जब तिब्बतमा खसहरूले साह्रै बहादुरीपूर्वक युद्ध गरेर तिब्बतमा विजय प्राप्त गरेर फर्के, खसहरूलाई चाहिँ जात माथिल्लो लगे र क्षेत्री बनाए। त्यस पछाडि राजपूतहरूलाई चाहिँ त्यही लडाइँमा जाने राजपूतहरूलाई चाहिँ जग्गाको तिरो छुट गरे त्यही एउटै आदेशबाट। लिम्बू समुदायलाई कर्णेलसम्म जागिर खाने आर्मीमा र अब लिम्बू समुदायलाई त्यस बेला चाहिने मासिना जातमा राखिएको थियो। 1910 सालमा लिम्बू समुदायलाई मासिना जातबाट बाहिर गरिदिए। उनीहरूलाई पनि माथि उत्तरण गरे, गुरुङलाई पनि माथि उत्तरण गरे। सबैलाई एक न एक थोक दिएको थियो त्यस बेला त्यहाँ। अनि उनले मगरलाई र गुरुङलाई कर्णेलसम्म जाने, मगर गुरुङलाई कर्णेलसम्म जाने दिए। क्षेत्री समुदायलाई चाहिने खसहरूलाई चाहिँ क्षेत्री बनाइदिए। लिम्बूहरूलाई र राईहरूलाई चाहिँ कर्णेलसम्म जाने, उनीहरूलाई कर्णेलसम्म जाने त्यस बेला जागिर दिइँदैन थियो। त्योभन्दा तलै मात्रै दिइन्थ्यो। यसरी सबैलाई जङ्गबहादुरले चाहिने उचालेका थिए। अनि जङ्गबहादुरले अब कोही पनि खसले अबदेखि क्षेत्री लेख्न पाउने छैन भने चाहिँ कहिलेबाट? त्यही हो, त्यही हो, त्यही बेला हो। खसले क्षेत्री लेख्न पाउने छैन होइन। खसहरूलाई अब उपरान्त खस नभन्नु, क्षेत्री भन्नु र खसहरूले पनि क्षेत्री लेख्नु। खस नलेखे जरिमाना हुन्छ भनेर त्यही आदेशमा। अनि उनले चाहिँ यो शाहहरूसँग वैवाहिक सम्बन्ध जोड्न खोज्दाखेरि त्यसबाट घेराको दृष्टिकोणले हेरेको हुनाले त्यो रुक्का जारी गरेको भन्ने पनि छ नि एउटा। त्यो चाहिँ 1905 सालमै हो। त्यो 1905 सालमै जङ्गबहादुरले राजपूतहरूसँग बिहा गर्न पाउने, राजपूतका छोरी बिहा गर्न पाउने, राजपूतलाई पनि छोरी दिएर बिहा गर्न पाउने भनेर राजाबाट आदेश जारी गराएका थिए। के कस्तो घटना भयो अरे भने त्यहाँ दरबारमा चाहिने जाँदाखेरि जङ्गबहादुर प्राइम मिनिस्टर भए पनि जङ्गबहादुर आउँदाखेरि हेयको दृष्टिकोणले खस आयो, यो खस आयो भनेर चाहिने हेयको दृष्टिकोणले भन्थे। जङ्गबहादुरको इगो जाग्यो। अनि जङ्गबहादुरले राजालाई चाहिँ जहिले पनि माया गर्ने, राजालाई खुसी गराएर मात्रै उनले चाहिने आदेश गिराउने गरेको उनको बानी थियो। इतिहासमा त्यही भन्छ। अनि यो पनि खस आयो भनेर सरकार मलाई त खस खस भनेर चाहिने यसरी चित्त बुझेन। त्यसो हुनाले म पनि राजपूत नै हुँ, मेरो पुर्खा यसरी चाहिने चितवरबाट नै आएको भनेर केही प्रमाण ल्याएर प्रमाण प्रस्तुत गरे। राजाले कहाँ हुन्छ त खसलाई चाहिने, म तँलाई कहाँ छोरी दिन्छु, मेरो छोरी छोरी मागे, यस्तै केही कुरा उनको छोरी मागे वा छोरी दिन्छु भने के भने त्यसो भनेर चाहिने भन्दाखेरि त खसलाई कहाँ दिन्छु हुँदैन भन्दा कहाँ सरकारले चाहिने यसरी हुकुम जारी गरिबक्स्यो भने त खस र राजपूत भन्ने कहाँ हुन्छ र, हुँदैन नि भनेपछि ल त भनेर चाहिने राणाहरूलाई पनि राजपूतसँग बिहा गर्न सक्ने हैसियत प्रदान गरे। अनि यो क्षेत्री बनाएको चाहिँ पछि हो।
यो चितवनकोबाट गणबाट आएकै साँच्चै आएकै थिए कि ती जङ्गबहादुरहरू कि उनीहरूले चाहिँ कृत्रिम खालको चाहिँ बनाएको हो त्यो त्यतिखेर नि अब आफूलाई? यो चाहिने कस्तो भने इतिहासमा भएको कुरालाई मात्रै भन्न सकिन्छ। हामीले अन्यथा अनुमान गरेर भनियो भने त्यो समुदायको पनि मानहानि हुन्छ। त्यसैले मानहानि हुने गरी कसैको पक्षमा बोल्नु अथवा नबोल्नु हुँदैन। कस्तो भने जङ्गबहादुरका छोरा पद्मजङले लेखेको द लाइफ अफ जङ्गबहादुर राणा भन्ने किताबमा चितौरबाट आएका हामी राणाका सन्तति हौँ भनेर जङ्गबहादुरका छोरैले लेख्नु भएको छ। एउटा प्रमाण त्यो हो। अर्को चाहिने जङ्गबहादुरलाई राणा भनेर लेख्दाखेरिको जुन आदेश हो, लालमोहर हो, त्यो लालमोहरमा के भनिएको छ भने हाम्रो राजगद्दी जोगाएर हामी राजगद्दी राजसिंहासन जोगाएर हाम्रो राजगद्दीलाई निरन्तरता दिनुभएको गुण स्वरूप 1 नम्बर। 2 नम्बर चाहिने तिम्रा पुर्खा अघि चितौरबाट जुम्लामा आई, जुम्लाबाट कास्कीमा आई हाम्रो कास्कीको हाम्रा पुर्खाको सेवामा बसेका, त्यसपछि चाहिने कास्कीबाट गोर्खामा लमजुङमा आएका, लमजुङबाट गोर्खामा आएर यसरी हाम्रो सेवा गरेर बसेको हुनाले राणा मा राणा हो भन्ने आदेश जारी गरिदिएको छ, अथवा यस्तै भाषा, पुरानो भाषा त आउँदैन नि हामीलाई, यस्तै केही भनेर लालमोहर जारी गरिदिएको छ जङ्गबहादुरका नाममा। र जङ्गबहादुरका नाममा लालमोहर गरिसकेपछि उनका चाहिने उत्तराधिकारीलाई पनि राणा भन्नुपर्ने, राणाजी भन्नुपर्ने, राणाजी नभने फतवात लाग्ने, सजाय हुने भन्ने नै छ त्यो लालमोहरमा। त्यो लालमोहर ठाउँ ठाउँ चाहिने देखिन्छ। पछिल्लो पटक मैले आसाद हुसेनको किताबबाट यो राखेको हुँ, यो लालमोहर। हजुर भनेपछि अब यो खसलाई चाहिँ छेत्री त्यसरी बनाइयो, जनाई त्यसरी धारण गरियो, त्यो छेत्री चाहिँ पछि बनाइयो भन्ने कुरा त प्रष्ट भयो। अनि यो अहिले जुन चाहिँ अहिले आएर यो 2072 सालको संविधानले चाहिँ फेरि खस र आर्य भनेर एउटा जातिको परिकल्पना अथवा क्लस्टर बनाएको छ नि, यो चाहिँ यसलाई चाहिँ कसरी हेर्नुपर्छ त अब अहिलेको सन्दर्भमा हामी खसहरूले? यसलाई कसरी हेर्नुपर्छ भने यो खस र आर्यलाई एकै ठाउँमा मिसाउनु भनेको अघि नै मैले के भने त्यो संविधान बन्दाखेरि संविधानभन्दा अगाडिको पृष्ठभूमि कस्तो भयो भने नेपाललाई विभिन्न चाहिने जातीय राज्यमा जातीय सङ्घीय राज्य बनाउने एउटा यो माओवादीको आन्दोलनको परिणामस्वरूप स्थापित भएको एउटा मान्यता हो। त्यसलाई त्यो एउटा राजनीतिक मान्यता थियो, राजनीतिक चाहिने इस्यु बनाएको थियो माओवादीले बनाएको। त्यसलाई शासकीय स्वरूपमा कसरी ढाल्ने, त्यसलाई कसरी चाहिने व्यवहारमा कार्यान्वयन गर्ने भन्दाखेरि विभिन्न जातीय राज्य स्थापना गर्ने, पूर्वमा चाहिने लिम्बुवान, त्यस पछाडि तामसालिङ, त्यस पछाडि विभिन्न चाहिने राज्य स्थापना गर्ने भन्ने बारे आन्दोलन गर्न थाले विभिन्न तबकाले। तर हामी खसहरू चाहिँ त्यतापट्टि हाम्रो ध्यान गएन, जाँदै गएन। पछि संविधान लेख्ने बेलामा त्यहाँ के कुरो उठ्यो भने यो खसहरूको लागि पनि एउटा क्लस्टर चाहिन्छ भन्ने प्रश्न कता कति उठ्यो। अब त्यो अभियन्ताहरूले जान्दछन्। त्यो उठ्दाखेरि सँगसँगै आर्य ब्राह्मणहरूले हामीलाई पनि चाहियो भनेर उठाए। अनि के गर्यो भने खसहरूको एउटा तबकाले चाहिँ अलि स्ट्रङली खस राज्य चाहिन्छ हामीलाई भनेर एडभोकेसी गरिरहेको थियो। अर्को तबकाले चाहिँ के गर्यो भने बाहुन र क्षेत्री भनेको त एउटै हो नि, बाहुन र क्षेत्रीलाई विभाजित गर्यो भने हामी कमजोर हुन्छौँ र हाम्रो वर्चस्व रहँदैन भन्ने विचार चाहिने कतैबाट आयो र क्षेत्रीहरू त्यसभित्र एकदम पसे। त्यसमा चाहिने उनीहरू आकर्षित भए त्यो नारामा, र क्षेत्रीहरूको एउटा समुदायले नै
बाहुनले भनेको कुरो सही हो, हामी अल्पमतमा पर्छौँ भोलि भनेर के गरौँ भन्दाखेरि खसारीको कन्सेप्ट चाहिने आयो। अब खसारीको कन्सेप्ट यहाँ सुन्दाखेरि चाहिँ यो कन्सेप्ट बाबुरामले, डाक्टर बाबुरामले ल्याए भनेर भनिन्छ। त्यसबेला प्राइम मिनिस्टर पनि बाबुराम नै थिए। सबै अध्ययन विश्लेषण गर्ने कोही चाहिने हैसियत भएका अभियन्ताहरू पनि तयार हुन सकिएको थिएन। अहिले पनि छैन, हामी अहिलेसम्म पनि हामी अध्ययनकै अवस्थामा छौँ। अहिलेसम्म पनि हामीले हाम्रो समुदायलाई सम्झाउन सकिरहेका छैनौँ। आफ्नो पहिचान गुमिसकेको अहिले पनि उनीहरूलाई थाहा छैन। यसरी दुईटा समुदायलाई एकै ठाउँ मिसाउँदाखेरि कस्तो देखियो भने संविधानले समानुपातिक समावेशीको सिद्धान्त अवलम्बन गर्यो। त्यसमा अरू जसले आफ्नो यो 59 जात सूचीकृत भएका छन् नि, यो जाति जनजाति समुदाय एउटा जुन छ नि, त्यसमा जनजाति उत्थान प्रतिष्ठानमा दर्ता भएका 59 समुदाय छन्। ती समुदायमा चाहिने ती समुदायका भएका मानिसहरू चाहिँ उनीहरूले आफ्नो आफ्नो स्थान पाए, समानुपातिक स्थान पाए। तर खस र आर्यको चाहिँ स्थान कस्तो हो भने खस र आर्य भन्दै आर्यले मात्रै चाहिने त्यो सुविधाहरू उपभोग गर्ने कोटा आर्यले मात्रै लिने। त्यसको लागि चाहिने म तपाईँलाई एउटा तथ्याङ्क भन्छु। यो पहिलो संविधान सभा अर्थात् 2063 विक्रम सम्वतबाट पछाडि 83 जना सिटहरू सहित माओवादीलाई चाहिने पहिलो संविधानमा ल्याइएको थियो र त्यो संविधान सभा चाहिँ पहिला निर्वाचित जुन संसद थियो त्यो निर्वाचित संसदलाई नै संविधान सभाको रूपमा परिणत गरिएको थियो। त्यसमा अरू विभिन्न समानुपातिक भनेर समावेशी भनेर विभिन्न समावेशीका समुदायका मानिसहरू आए। त्यहाँ मानिसहरू आउँदाखेरि चाहिँ त्यो पहिलोमा नै कस्तो हो भने 100 अर्थात् लगभग 50 एक मिनट कस्तो भयो भने यो संविधान सभा पहिलो संविधान सभामा नै लगभग चाहिने 20% हाम्रो टोटल चाहिने संख्या सीमित भयो। अब त्यसबारे व्याख्या गर्न तथ्याङ्क यहाँ मलाई अलि झन्झटिलो छ, त्यो मैले गरिनँ। दोस्रो संविधान सभाको व्याख्या गरेँ मैले। कुल 601 थियो त्यो दोस्रोमा। त्यो 601 मा उपस्थिति कस्तो देखियो खसहरूको अथवा क्षेत्रीहरूको, बाहुनहरूको, जनजातिहरूको भन्नुहुन्छ भने बाहुनहरूको उपस्थिति 155, उनीहरूको जनसङ्ख्या 12%। क्षेत्रीहरूको उपस्थिति 85 जना, उनीहरूको सङ्ख्या 16%। ठकुरीहरूको जनसङ्ख्या करिब 2%, उहाँहरूको उपस्थिति 25। सन्यासीहरूको जनसङ्ख्या करिब 1% प्लस 1.6 हो, उहाँहरूको उपस्थिति जम्मा 7 जना मात्रै। हेर्नुहोस् है कति चाहिने इम्ब्यालेन्स चाहिँ त्यो संविधान सभा भयो। अनि त्यहाँ खसहरूको त आवाजै पुग्न सकेन छ क्या। जम्मा 600 को सङ्ख्यामा खसहरूको जम्मा उपस्थिति 85 मात्रै परेछ। अनि 500 जना भन्दा बढी अर्को साइड भएको हुनाले उहाँहरूको लागि चाहिँ खुरुखुरु एडभोकेसी भयो। खसहरूको 85 जना कोही बोल्नै सकेन छ। जति बोल्न सक्यो त्यो आर्यहरूको भाषा मात्रै बोल्दो रहेछ, किनभने उहाँहरूको नलेजमा आफ्नो पहिचानबारे कुनै जानकारी नै भएन। एकदम जिरो भनौँ भने डाक्टर पढेका पनि 2-4 जना त्यहाँ थिए, तर एडभोकेसी चाहिँ जिरो नै भयो। कसैले पनि त्यहाँ अब भीम रावल, रामशरण महत, प्रकाश शरण महत जस्ता अब डाक्टर खड्का यी चाहिने 2-4 जना त डाक्टर हुनुहुन्थ्यो नि, तर उहाँहरूले खसहरूको बारेमा ख पनि बोल्नु भएन र अरू आर्यहरूको बारेमा चाहिँ सम्पूर्ण कुरा त्यहाँ ती उहाँहरूको पक्षमा पर्न गए। जसले अहिले संविधानको व्याख्या गर्दा के भयो भने खस आर्य भनेको त आर्यले प्रतिनिधित्व गरे भइगयो नि भनेर खसलाई चाहिँ माइनस गर्ने र आर्यलाई मात्रै लिएर जाने। अनि त्यसैको पछि चाहिने निर्वाचन भयो। निर्वाचन भइसकेपछि मन्त्री परिषद गठन भयो।
त्यो मन्त्री परिषदमा 25 जना, 25 जनामा त 1 जना मात्रै खस राखे। हेर्नुहोस् त, अहिलेका प्रधानमन्त्री यिनै हुन्। अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीले कस्तो अपव्याख्या गरे भने कहाँ खस र चाहिने आर्य भनेको त एउटै हो नि भनेर 12 जना ब्राह्मण, 1 जना क्षेत्री। त्यहाँ पनि कोही बोल्न सकेन, अहिले पनि बोल्न सक्दैन। अरू पनि तथ्याङ्कहरू मसँग यहाँ छन् जो तथ्याङ्क एकदम टेरिबल टेरिबल तथ्याङ्क। 77 जना सिडिओमा 67 जना बाहुन, टेरिबल। एक समुदाय मात्रै, जातीय समुदाय यसरी विकसित भएर आयो। र हाम्रो चाहिँ के भयो भने खसहरूको चाहिँ आर्यहरू समुदायभित्र सम्मिलन हुन गयो, हाम्रो अस्तित्व समाप्त भएर जान लाग्यो। यस किसिमले एउटा यत्रो ठुलो 17% जनसङ्ख्या भएको समुदायको अस्तित्वलाई समाप्त गर्नु भनेको के मनासिब हो? यस्तो हुन्छ राज्य भनेको? अहिलेको खसहरूको पहिचानको समस्या भनेको यही हो। अब भनेपछि यो खस र आर्य जुन एउटै बनाएको क्लस्टर छ, खस जाति र आर्यलाई एउटै जातिको रूपमा बनाएको जुन एउटा सिङ्गो क्लस्टर छ, यो क्लस्टर छुटिनुपर्छ भन्ने अब एकदम अवैज्ञानिक छ। यो एकदम अवैज्ञानिक छ। यो छुटिनुपर्छ। आर्य र खस अलग्ग हुनुपर्छ। खस समुदायलाई जनजातिमा सूचीकृत गर्नुपर्छ र समानुपातिक प्रतिनिधित्वको कानुन बनाएर खसलाई यति अरूलाई जसरी छुट्याएको छ नि, अरूलाई भनेको जनजातिलाई छुट्याएको छ, मधेसीलाई छुट्याएको छ, थारूलाई छुट्याएको छ, मुस्लिमका लागि छुट्याएको छ। यो मुलुकका जम्मै चाहिने जात जातिलाई छुट्टिन्छ भने हामी 17% खसलाई चाहिँ किन छुट्टिँदैन? हामी किन यसरी राज्यले हामीलाई अपहेलित दृष्टिकोणले हेरिरहेको छ? अघि तपाईँले सभासद मन्त्रीहरूको त्यो अनब्यालेन्स डाटा भन्नुभयो। यता प्रशासन क्षेत्रमा पनि त त्यस्तै अवस्था छ भन्ने सुनिन्छ नि त। जस्तो सिडिओदेखि लिएर सचिव लेभल। प्रशासन क्षेत्रमा कस्तो छ भने करिब 70-71 जना सचिवहरू मध्ये 55 जना चाहिने एक समुदायको मात्रै छ, त्यो आर्य। भनेपछि 2/3 चाहिँ 4 जना, 2/3 होइन 90%। 90% हजुर, करिब 90% सचिव त्यो चाहिँ एउटा समुदायले ओगटेको छ। सहसचिवको लिस्ट छ मसँग 150 जना जति सहसचिवको लिस्ट। त्यसमा 10 जना जति अरू पाउनुहुन्छ होला, अरू 10 जना जति खस पाउनुहुन्छ। अहिले त्यहाँ सहसचिवमा जनजातिको हैसियत धेरै माथि गएको चाहिँ फेरि अर्को पटकको चाहिने, अर्को पटक भनेको सचिवहरूको नियुक्ति कस्तो भने सांसदहरूको एकदम टोटल सांसदको संख्या रिप्लेस भएर अर्को निर्वाचनबाट आए जस्तो त्यस्तो हुँदैन। सचिवहरूको नियुक्ति कस्तो हुन्छ भने जति खाली हुँदै जान्छ, जो सिनियरिटीमा आउँदै जान्छ उसलाई नियुक्ति गर्दै जान्छ, फेरि खाली हुन्छ नियुक्ति गर्दै जान्छ, यसरी रोल आउट हुँदै जान्छ। त्यो रोल आउट हुँदाखेरि अहिलेको सचिवहरू टोटल रोल आउट हुँदाखेरि करिब 20% जनजाति हुन्छन्, क्षेत्री एउटा पनि पाउनुहुन्न त्यस बेला। किनभने सहसचिवमै छैन क्या, किनभने तलै छाँटियो, प्रवेशै पाउन सकेन, सेवा प्रवेशै पाउन सकेन। किनभने जनजातिहरूले कोटा पाए, मधेसीहरूले कोटा पाए, मुस्लिमहरूले कोटा पाए, यो के भन्छ दलित समुदायले कोटा पाए। कोटा नपाउने त मात्रै क्षेत्री, खस समुदायको कोटै कहीँ कतै छैन। भनेपछि प्रशासन क्षेत्रमा पनि त्यो हालत छ। सिडिओ, सचिव, प्रशासन क्षेत्रमा यो हालत छ एकदमै। त्यसो हुनाले यत्रो ठुलो समुदाय कसरी सम्मिलन भएर अरूलाई चाहिने, अरूले नै हाम्रो प्रतिनिधित्व गर्छ भन्ने र चाहिने समाजमा पनि त्यसरी नै एउटा समुदायले, ब्राह्मण समुदायले, क्षेत्री समुदायले सधैँ डोमिनेट गरिराख्ने, प्रशासनमा पनि सधैँ त्यही ब्राह्मण समुदाय मात्रै जाने, अनि क्षेत्रीको चाहिँ हैसियत कहाँ पुग्यो? क्षेत्री चाहिँ कहाँ के हुन् यो देशका? अनि यो धार्मिक क्षेत्रमा पनि जस्तो अब मुस्लिमहरूको मद्रासाको लागि चाहिँ व्यवस्थापन गर्दै आएको छ राज्यले। बुद्धिस्टहरूको गुम्बा व्यवस्थापन भनेर राज्यले समिति बनाएर बजेट विनियोजन गर्दछ। अब हिन्दूहरूका मठ मन्दिरहरू जीर्णोद्धार गर्ने, त्यसमा चाहिँ असर्फी हाल्ने,
सम्मका काम राज्यले गर्छ, तर मस्ट धर्म मान्नेहरूको मस्टका थानहरू माडोहरूको संरक्षण जीर्णोद्धार गर्न त कुनै पनि समिति बनेको देखिँदैन। अब यो पनि एउटा अहिले विभेदको, अहिलेसम्म छैन। अब अरू धर्महरूको त काहीँ न काहीँ संरक्षण गरेको देखियो नि त। छ अरू त सबैले राज्यबाट संरक्षण पाएका छन्। धर्म निरपेक्ष राज्य भनिसकेपछि राज्यले कुनै पनि धर्ममा आफ्नो संलग्नता नजनाउने, निरपेक्ष धर्मबारे राज्यले केही नै गर्ने नै होइन। सबै जनताको जिम्माको कुरो हो यो। तर हामी कहाँ त्यस्तो छैन। हामी कहाँ के छ भने अधिकांश त राजकीय कार्यक्रमहरू भयो भने हिन्दू ब्राह्मण पद्धतिद्वारा हुन्छ, मुस्लिम पद्धतिद्वारा कहीँ भएको भन्ने मैले देखेको छैन। राजकीय जुन शिलान्यास हुन्छ, जुन अरू उद्घाटनका कार्यक्रमहरू हुन्छन्, त्यसमा न बुद्धिस्ट विधिले कहीँ उपस्थिति जनाएको छ, न मुस्लिम विधिले छ, न क्रिस्चियन विधिले छ, न मस्ट विधिले छ। कुनै पनि विधिले हुँदैन, एउटै मात्रै विधिले हुन्छ। मानिलिउँ यो देशमा हिन्दू मात्रै छन्, तर जनसङ्ख्या त त्यस्तो त छैन नि। अब यो जनसङ्ख्या त आफ्नो आफ्नो धर्म मनाउने जनसङ्ख्या छन् नि। यो अहिले चाहिँ अब खसहरूले चाहिँ अब आफ्नै धर्म मस्ट धर्म भनेर अब चाहिँ यो जनगणना पनि लेखाउने र यसलाई स्थापित गर्ने अभियान छ। यो वास्तवमा यही खस आर्यको कारणले गर्दाखेरि यो परिस्थिति आएको हो कि यही कारणले हो। यही कारणले हो। यही वास्तवमा यो स्थिति आएको थिएन भने त्यो त्यतातिर खसहरू जाने अवस्था पनि थिएन कि कसो? जानुपर्ने थिएन। राज्यले पक्षपात नगरेको, राज्यले समान व्यवहार गरेको। अब समान व्यवहार गरेको भन्दाखेरि पहिला यो यो अहिलेको संविधान आउनुभन्दा अगाडि 63 साल भनौँ न, 63 सालदेखि निजामती सेवामा यो समुदायलाई आरक्षण गर्न थालिएको। आरक्षण गर्नुभन्दा अगाडि पनि कस्तो थियो भने मेजोरिटी चाहिने आर्य समुदायलाई नै ओगटेको अवस्था थियो त्यसबेला पनि छनलाई त। तर कम्पिटिसन ओपन थियो। ओपन कम्पिटिसन भएपछि अरू आउँथे थोरै, एउटा समुदाय अलि थोरै अलि बढी हुन्थ्यो, तर थोरै अरूको पनि उपस्थिति हुन्थ्यो। यो अहिलेको सिस्टमले त के हो भने एब्सोल्युटली खसहरू चाहिँ एलिमिनेटेड भए र आरक्षणले गर्दाखेरि आरक्षणमा परेका जति 49% आरक्षण गरेको छ नि, आरक्षणमा परेका जति चाहिँ उनीहरू आइरहँदा रहेछन्। एलिमिनेसन हुनेमा चाहिँ खस पर्दो रहेछ। यो चाहिँ राज्यले जानाजान गरिएको रहेछ। हामीले यसलाई चाहिने अनुभूत गर्न सकेनौँ। हामीले यसलाई थाहै पाएनौँ, पत्तै पाएनौँ क्या। त्यस्तो अज्ञानी भएर हामी बसिरहेछौँ। अब आउँदो जनगणनामा खसहरूले अब आफ्नै धर्म मस्ट धर्म र जातिमा खस लेखाएर जान्छन् भन्ने लाग्छ। जानुपर्छ। यो भनेको जबरजस्ती हुँदैन, उहाँहरूको इच्छा कुरोको हो, प्रजातान्त्रिक मुलुक हो। उहाँहरूसम्म जान्ने बुझ्ने खस समुदायले यसबारे चेतना दिनुपर्छ। अब पुरानो समुदाय भन्दा पनि नयाँ समुदाय, किनभने नयाँ समुदाय बिए पढ्छ, एमए पढ्छ, अरबमा गएर त्यो तातो घाममा गएर काम गर्छ। समयको साथी बिए पढ्छ, एमए पढ्छ, के फाइदा हुन्छ? अब त्यो समुदायलाई अब पहिला हिन्दू लेखिरहेको समुदाय, बुद्धिस्ट लेखिरहेको समुदायले अब तिम्रो आफ्नै धर्म मस्ट धर्म लेख, जातिमा खस लेखा भन्दा उनीहरूलाई के फाइदा हुन्छ त? के यसको फाइदा छ र? पहिलो कुरो त उनीहरूको पहिचान हुन्छ। अहिले उनीहरू पहिचानविहीन भएका छन्। आर्यमा गएर यिनीहरू मिसेका छन्, जबकि यिनीहरू आर्य होइनन्। खस र आर्य भन्ने नाम त संविधानले दिएको छ, त्यसले खस भनेको खसै भन्ने न हो। हामीलाई संविधानले दिएको अधिकारलाई प्रयोग गरौँ। त्यहाँ छ क्या खस आर्य भनिएको छ। आर्य ठाउँमा जाउन्, हामी खसको ठाउँमा जाउँ। किन चाहिँ हामी आर्य भन्दै खसहरूले आर्य भन्दै जानु? यसको औचित्य के छ? तिमीहरूको भनेको खस समुदायको अस्तित्व नै समाप्त भएर जान्छ यसो भयो भने। त्यही कुरालाई हामीले व्यवहारमा कार्यान्वयन गर्नका लागि वैधानिक कानुनी ढङ्गले राज्यसँग हामीले हाम्रो अधिकार खोजौँ। समानुपातिक समावेशी भनेर जुन संविधानले भनेको छ, अरूलाई चाहिँ कानुनले सुरक्षा गरेर समानुपातिक समावेशीमा पर्दा रहेछन्। हामी चाहिँ सैद्धान्तिकमा समानुपातिक समावेशी भन्दै आर्यले खुरु उपभोग गर्ने मात्रै पर्दा रहेछौँ।
त्यसैले हामीलाई पनि कानुनमा नै हाम्रो आरक्षण चाहिन्छ। त्यो आरक्षण चाहिनका लागि हामीले जनजातिमा सूचीकृत हुनुपर्छ। जनजातिमा सूचीकृत भइसकेपछि अरूले पाए सरह पाउने हो, अरूले पाएको भन्दा धेरै पाउनुपर्ने भन्ने कुनै कारण केही पनि छैन। आर्यहरूले पनि पाउन्, उनीहरूले पनि आफ्नो हक स्थापित गर्नु, हामीले हाम्रो हक स्थापित गर्ने हो। यहाँ हामीले यो कुरा गर्दा गर्दै आर्य चाहिँ बाहेकोस्, बाहुन चाहिँ बाहेकोस्, हामी चाहिँ पाउँ, यस्तो कुरा गर्नु हुँदैन, राज्यले त्यस्तो भन्नु हुँदैन। तर अहिले चाहिँ त्यस्तो गरिरहेका छन्। हवस् भनेपछि यो पहिचानको लडाईँ, अस्तित्वको लडाईँमा अहिले खसहरू चाहिँ अगाडि बढ्नुपर्ने, आउँदो जनगणनामा आफ्नो मष्ट धर्म, जाति खस, भाषा आफ्नो पुर्खाको भाषा, खस भाषा, मातृभाषा हुनेले खस भाषा लेखेर जानुपर्ने अवस्था छ भन्न खोज्नुभयो। एकदम आउँदो जनगणनामा हाम्रा खस दाजुभाइहरूले हाम्रो जातमा खस, धर्ममा मष्ट र भाषामा खस भाषा। हजुर, जसले जसले खस भाषा बोल्नुहुन्छ मातृभाषा उहाँहरूले खस भाषा खस भाषा। हजुर अब हाम्रो पुर्खाको भाषामा त खसै लेख्न सक्यो। खसै लेख्न सकिन्छ। खसै नलेखेर नेपाली भाषा लेखे भने पनि अब खसबाटै चाहिने विकसित भएर आएको नेपाली भाषा, तर खसको भाषा त होइन नि, यो भाषा त नेपाली भाषा हो नि, सबैको साझा भाषा हो नि। त्यस हुनाले भाषा चाहिने हाम्रो साझा भइगयो। तर सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो पहिचान। हाम्रो पहिचान भनेको हामी खस हौँ। हाम्रो पहिचान भनेको हाम्रो धर्म हो। हाम्रो धर्म भनेको मष्ट धर्म हो। मष्ट धर्म र खस जाति आउँदो जनगणनामा सबैले लेखौँ, यसैमा सबैको कल्याण छ। अहिले तपाईँले जे सोच्नुहुन्छ यो भविष्यका लागि आधार बन्छ। हाम्रा भविष्यका सन्ततिलाई पहिचान दिलाउँ, पहिचानविहीन नपारौँ। हामी पहिचानविहीन हुन लागेका छौँ, खस समुदाय पहिचानविहीन हुन लागेको छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हजुरले यो हाम्रो कुराकानीमा खसहरूका बारेमा धेरै कुराहरू, इतिहास र वर्तमान अवस्थाको बारेमा पनि प्रकाश पारिदिनु भयो। खसको पहिचानको निम्ति यो धर्म पनि मष्ट धर्मलाई अगाडि बढाउनु पर्ने, व्यवस्थित गर्नुपर्ने कुरा पनि यहाँले राखिदिनु भयो। यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु। जदा हो। मैले पनि आफ्नो कुरा राख्ने मौका पाएँ। म आभारी छु। धन्यवाद। नमस्कार।